हामी लाइफमा अघि जानु अथवा लाइफको रेसमा थाक्नु भनेको स्वाभाविक कुरा हो। किनभने यदि हामी अझै नै लाइफमा विदाउट रेस्ट र बिना पानीको फुलको बुट एउटै हुन्छ। सो हेलो साथीहरू, वेलकम टु ज्ञाने ब्लग। आजको दिन चर्को घाम र निलो आकाशबाट सुरु हुन्छ, किनभने साथीको स्कुटी लिएर साथीलाई बर्दघाट बस पार्कमा लिन र केही सामान साथीको बहिनीलाई छोड्न जाँदैछु। हाम्रो बहिनीको सामान छोड्न जाँदैछु। हिजो बेस्तरी पानी परेर आज बादल सफा भएर पहाड पनि टिलिक्क भएको छ र बाइकबाट हाम्रो घरदेखि 15-20 मिनटको बाटो भएकोले प्राय जाडो महिनामा हाइकिङ गर्न र गर्मी महिनामा खोला तैरिन गइरहन्छौँ। त्यसपछि सामान साथीद्वारा बहिनीलाई डेलिभर गरेर हामी घरतिर लाग्यौँ। घर पुग्ने बित्तिकै लुगाहरू धोएँ। त्यसपछि मेरो एग्रिकल्चरको एक्जाम आउन नि 1 विक मात्र भएकोले मोस्ट अफ द टाइम रिभिजन गरेको छु, किनभने फेल भयो भने 2 मन्थको प्रिपरेसन टाइम लस हुन्छ। त्यसपछि नास्तामा ढुङ्ग्रो र भुटेको भात खाएर बाबाले पसलको काम सघाए। हजुरहरूले देख्नु भएको खानेपानीको पाइप हो र यी पाइप अन्त्यबाट बनेर आएको थियो, तर पाइपलाई जोड्नलाई जोडेको प्लेटहरू बाङ्गो भएर फेरि जोड्नलाई हाम्रोमा आएको थियो।